अध्याय 3 चम्पा उपन्यास। अध्याय 3 चम्पालाई ठाँट सिँगार खुब पारिरहनु पर्थ्यो। उनी फिल्मका गाना पनि बराबर ऐना अगाडि गुनगुनाइरहन्थे। उनको झकिझकाउपना उपर सासु बुहारीहरूको बराबर टिका टिप्पणी भइरहन्थ्यो। आँखी भौँ सिसा कलमले लेख्या जस्तो हुन्छ कसैको त सासुले टिपिन्। छुस कुरा नलाई चित्त बुझ्दैन रे, जेठी बुहारीले टिका थपिन्। माइलीले भनिन्, आँखी भौँ नटिप्ने त को होला र आजकल। उनको पनि मसिन्याइएको थियो। चट्ट दराजतिर फर्केर चारकुने खुड्दै उनले थपिन्, पत्ता मिलाउन समेत कैँची छुरा लागेका हुन्छ कानमाथि। अनि के बिग्न पाउडर झेलझेल तारा नलगाई कहिल्यै चित्त बुझ्दैन। राति राति अरू सुतिसकेपछि पो सिँगार चल्दो रहेछ। हिजो राति जापानी पोसाकमा ऐना अगाडि मुस्कुराएर बसिरह कि फिल्मका गीत हर हमेसा गाइरहनुपर्छ। नङमा पालिस, गालामा लाली, जर्जेट दिनभरि छ। यस्तैमा कान्छी बुहारीले आफ्नो कुराको सुइँको पाएर मतानमा पलेटा पछाडि कान थापिन्। चौपट्टा ढाँचा है नेपालेका छोरीका त, पोखरियाल पुत्रीले टिप्पणी गरिन्। माइली बुहारीले भनिन्, जुन गोरुको सिँगै छैन उसको नाम तिखे। यो सुनेर कान्छीको कन्सिरी तात्यो। उनी रिसले मुरमुरिएर उभिइन्, ओठ टोकिन्, लाली माथि लाल भइन्। ज्यादा उत्ताउलो भाव बेस होइन मान्छेले। माइली चुनुनले तेल थपिन्। कृष्णको तस्बिर लिएर छाती लगाएर मही खाएर उदुम छ। सासूले एकैछिन केही नबोलिकन कुरा मात्र सुनिरहन्। माइलीले फेरि थपिन्, कान्छा बाबुको त्यो हालत छ, लोग्ने घरमा सधैँ भए कसैले केही भन्ने थिएन। तर यसपछि ठस्के चाहिँ कसैलाई नहेरे चाहिँ चम्पा सासूको कोठाभित्र पसिन्। सासूको दर्शन गरेर एक कुनामा बसेर अलग्ग चारकुने गाँच्न थालिन्। बराबर पात जोडसँग च्यात्तथिन्। रिसले पाखुरा झर्किन्थे। तब सासूले मुख फोरिन्, ए क्या हो तेरो चाला आजकल? के भन्ला ए दुनियाँले पनि? अवस्था हेरेर पो चल्नुपर्छ। कान्छो टोखामा पुगेको छ, त कस्बी समान ठाँटिएर यसरी बस्ने? कतिको फा, कतिको लाली तिमीहरूको। आँखी भौँको गति हेर, फुलचनले खौर्या जस्तो छ ए। चम्पाले दुई जेठानीको मुखमा आगोले हेरिन्, भौँ गाँठिन्, आँखाले झपारेर जुरुक्क उठिन्। कठिनीहरूले सभ्य श्रृङ्गार देखा भए पो त कहिल्यै। सासु उफ्रिन्, जान पाउन्नस् बाहिर, बस कल्लै कठिनी भने ए सहरिया छन् नि कोही यहाँ। पहिलो नजर पोखरियाल पुत्रीतर्फ दिएर दोस्रो आँखा सरदार पुत्रीतर्फ। त्यसरी आफूभन्दा जेठा मान्नेलाई बोल्न हुन्छ? चुप्लाक, कसुर तेरै हो। लुगा लगाउनु पनि अपराध रहेछ। अब समयले पो हुन्छ सबै कुरा। आफ्नो समयमा को कम छन् रे यहाँ? तँ तात्ती रहेछस्, चाँडो तात्ने पोखिन्छ बुझिस्। अलि ओठ सेला। कामकाजमा पटक्क चित्त छैन ल, त्यसो गर्न हुन्छ? साग नकेला छैन, कुचो नबढार्या छैन, बिछ्यौन त नला छैन। साग नकेला छैन, कुचो नबढार्या छैन, बिछ्यौन त नला छैन। भर्याङ तलमाथि पनि नगर्या छैन भन्न। चम्पाले चारकुने चटक्क छोडेर बाहिर निस्किन्। हेर रिसाई, सासूले देखाइन्, फन्क्या हेर न। पख, यसको मेख मार्नु पर्या छ एक दिन। यसको पर्सिपल्ट टोखाबाट रामकान्त घर फर्की। रामकान्तलाई सिन्दुरी जात्रा गरेर भित्र्याए। ठुलो भाग्यले छोरो बाँच्यो भन्ने ठुलो हर्ष भयो। भोलिपल्ट खसी ढल्यो। डाक्टरले अब मासु माछा सारा फुकाइदिएको थियो, तर सुवासिनीदेखि परहेज राख्ने कुरामा जोड दिएको थियो। रामकान्त गजबसँग मोटाएका थिए। खुब लाल लाल गाला हालेका थिए। टाउको डब्बल देखिन्थ्यो। मान्छेको चोला नै फेरिएको थियो। अब सबको मुटु ढुक्क थियो। रामकान्त बाँच्यो। एक हप्ताबाट रामकान्त साथीभाइ कहाँ जानु, डुलडाल गर्नु, हस्सी ठट्टामा भाग लिनु, सब चिज गर्न लागे। बराबर चम्पा कोठाभित्र पस्थिन्। एक कोठा दिएको थिएन तापनि उनलाई बराबर आउने जाने कुरामा ज्यादा रोकावट राखिएको थिएन। यस जावत आवतमा खतरा जरुर थियो। आमा चाहिनेका आँखा देख्थे, तर उनले च्वाट्ट मुख फेर्न सकिनन् छोराको डरले। बुहारी चम्पालाई होसियारी मात्र दिएकी थिइन्।
त्यस्तै छोरालाई पनि तर रामकान्त आफै बराबर काम गराउन बोलाउँथे। बुहारी चम्पालाई होसियारी मात्र दिएकी थिइन्, त्यस्तै छोरालाई पनि, तर रामकान्त आफै बराबर काम अराउन बोलाउँथे। विवाहको जखडबन्दले बाँधिएको प्रफुल्ल वंश आत्मप्रकाशनको अभावमा आफ्नो चुत्थो उपायतिर पनि बराबर लहसिन खोज्दथ्यो। प्रेम बिनाको पतिलाई नाटकीय नमुना बनाएर सिनेमा खोज्दथ्यो। प्रेम बिनाको पतिलाई नाटकीय नमुना बनाएर सिनेमा खेल्न चाहन्थ्यो। फिल्म स्टारको चरित्रको प्रारम्भतर्फ अग्रसर थियो। ऋषिमुनि मसिहाले ह्या भनिदिँदा लाखौँ प्रकृतिका स्वाभाविक गतिहरू रुद्ध भएर स्वाभाविक प्रकाशनदेखि खुम्चिन्छन्, प्रेमदेखि डराउँछन् र विवाहित जीवनको पति पत्नी सम्बन्धी आखिरी नाटकीय आश्रयको मात्र आधार लिन्छन्। तर पति पत्नीको घरेलु प्रेमलीला अभिनय मात्र हो, यथार्थ प्रेमको जीवन होइन। यसभन्दा सजिलो फिल्म स्टारी आकाङ्क्षाको पूर्ति हमेसी पाइँदैन। यसकारण विवाहिताहरू लोग्नेसँग प्रेमको नाटकीय रङ्ग पाएर सन्तोष लिने कोसिस गर्छन्। वसन्त ऋतुको समयमा एक दिन रामकान्तले चम्पासँग भने, किचक, तिमी यस्तो हलक्क बडौली जस्तो लागेको थिएन मलाई, के बिग्ने सप्रे कि? हाम्रो घरको खाना त पहाडिया भए पनि चम्पा, किचक किन मर्जी भए होला? राम्रो नाम पनि नभए जस्तो। किचक भने बुझिनौ? बाँस, कृष्णजीको मुरली जस्तो सम्झन, किन नराम्रो? गाली जस्तो नाम राख्नुपर्छ अरे, असल हुन्छ अरे। एकजनाकी सुभाषिनीको नाम बोक्सी, विचार गर न, गाली जस्तो। ज्यादा टुन लगाई भनेर सौन्दर्यको पनि त रङ्ग आयो। के नाम राख्या होला नि? नेप्टी रे, चेप्टी रे, आलु रे, ग्वाङ्रे रे, डेब्री रे, डेउडी रे। नेपालमा सुभाषिनी मान्छेलाई चौपट्टै हेला गर्छन् बा। कदर गर्ने त कालो भए पनि देशी मदिसे नै हो कि अङ्ग्रेज। जी हाँ, त्यति बिधि रिसाए कि हार भनौँ त आजदेखि नै। के बिग्न बढे कि तिमी? म च्यान्टी चाहन्थेँ, तिमी अरबी आइलाग्यौ। के गरेर घट्ने होला खै? कोलमा हाल्नु पर्यो हुन्न? दुवैजना मुसु मुसु हाँस्न लागे। लवजको मिठो कुतकुती वैँसमा रमाइलो हुन्छ। मलाई सुभाषिनी निषेध छ, के गर्ने चम्पा? केही पनि नगर्ने। अङ्ग्रेजी युवक युवती अभ्यर्थना गर्छन्, जीवनको वासन्ती समयमा मिठो सुगन्धको मुसुमुसु हुन्छ, मजाको होइन। के मैले तिमीलाई कहिले काने खुसी गरेँ कि तिमी जुनभन्दा राम्री छौ? के मैले तिमीलाई कहिले काने खुसी गरेँ कि तिमी जुनभन्दा राम्री छौ? पर्दैन ब्यारे, म त राम्री छैन। पत्याउँछ दुनियाँ? वाह, भुटेनी पालिस लाए मात्र नराम्रो हुन त? पत्याउँछ दुनियाँ? वाह, भोटेनी पालिस लाए मात्र नराम्रो हुन त? नेपाली मन्त्रीले मेरो पावर छैन भने जस्तो फटाई। उस कति राम्रा चिज देखिसके आँखाले। म एडेस्डेमोना, तिमीले त बितायो बा। म मनजोगी, काजकाल पो जपमाला छोडे। म एडेस्डेमोना, तिमीले त बितायो बा। म मनजोगी, आजकाल पो जपमाला छोडे। माफ पाउन, हामीले के भन्या छ र त्यस्तो नराम्रो? ए बिजुली, म त तिम्रो नाम बिजुली राख्छु आजदेखि, हुन्छ? हवस्, इच्छा। कति राम्रो हलुवा बेत। ढोका कर्के थियो, आमा चाहिने भर्याङ उक्लिन लागेकी थिइन्। रामकान्तले नवयौवना सुन्दरीको कपालको लाली के रहेछ भनेर पहिलो बार छामे। या फटाहा, चम्पाले गाली गरिन्। कस्तो मनजोगी, उस। आधा कपाल फुलेकी रमादेवी हातमा पुरानो अचारको सिसी लिएर ढोका उगारेर खडा भइन्। बाबु, कस्तो छ तँलाई आजकल? बेसै आमा, बिल्कुल पहलमान। त्यस्तो भएर मात्र हुन्न, 1-2 वर्ष हेर्नुपर्छ अरे, फर्कन्छ अरे। सुभाषिनी बार्नै पर्छ बाबु, तैँले धोखामा पर्लास्। अब यो चम्पेलाई कोठा बन्द आजदेखि। हर हमेसा कोठामा पसिरहन हुन्छ? लोग्नेलाई त्यस्तो छ भनेपछि मार्लिस् तेरो लोग्नेलाई, थाहा छ? कस्तो साइद पर्या चम्पू। ल आइज, अचार पार्नु छ। हस्। चम्पाको गाला बसन्तपुर भयो। उनको जीवनको प्रथम पौरुष स्पर्श किशलयका पोलमा पाएर
उनलाई अनौठो असजिलो लागेको थियो। उनले फिल्मको अशोक कुमार नायकको आर्य चेहराको प्रेम, ज्वलन्त मिठाससँगको एकलासी अधरमिलन या उरमिलन कल्पना गरेकी थिइन्। त्यस कक्षाबाट, त्यस आदर्शबाट खस्के पनि अनुभवमा औपन्यासिकता थियो। तर उनको आत्माले कस्तो कुसमयमा अर्कालाई छुन आहोला। मैले बिरालो आयो भने पनि नसुनेर रहेछन् उनै घोरमुखा देखिन् कि। चम्पाले सासूतर्फ अहिलेदेखि नै वैमनस्य विकास गर्न लागेकी थिइन्। तर उति खराब तीव्र होइन। मनमन उनले सासूको नाम दिएको थियो घोरमुखा। बस न। मार्दैनन् अर्कालाई? कसले मार्ने? कुन्नी त खुर्सानीको हातले गाला मुसारी छु भन्छु। माथि जेठानी देवरानीहरूको आँखा त्यस्तो सियो जस्तो छ। चम्पा गएर ऐनामा गालाको परीक्षा गर्न लागिन्। के लाग्या छ र? के? ओहो, छुँदैमा हातको छाप लाग्छ त। क्या हो? छि, उनले भनिन्। कसरी माथि जाने थाहा पाउँदैनन्? के आम्मै, के छ र? तिम्रो गालामा के छ र भने अचम्म। भो बा, म त फेरि हजुर कहाँ फर्केर नआउने बा, डर लाग्यो। चम्पा निस्किन्। त्यस दिन माथि घरमा जेठानीका आँखा हाँसोले क्रूर देखिन्थे। सासू बुढीले बताइसकेकी थिइन्। तरुणाहरूको अर्कै रङ, अर्कै रोशन। चुनुले खिसी गरिन्। म भावे त तिमी मोरीलाई काँचै मासु खाइदिने। बुलु बोलिन्। यसो कोठामा बराबर जाने गर्नु, पाउ दाब्नु, कस्ती लाठी। चम्पालाई असह्य भयो। उनी आँखा तरेर भान्सा कोठाबाट तल ओर्लिन्। घर भन्ने कस्तो बिकममा जेल हुन्छ। अर्काको मानु खानु, त्यो पनि काम गरिन भनेर। सासू जेठानी बाहुनीको षड्यन्त्रले गर्दा बराबर पेट पुग्दो भाग पनि नरहने, बराबर आफूलाई भनेर दिएको कोठा त्यही एउटा कोठामा पनि पस्न नहुने, वचनका कोर्रा खानु उस्तै, खिसी टेप्ली उस्तै, कैदीहरू सडक पेल्छन्, बुहारीहरू मस्यौटो, ढिक्कीमा समेत जारे, मुसलले हात खाइदियो भने, डुँडो भयो भने, अनि मुछिन्छ ढुटोमा सेताम्य भएर केही, वसुन्धरीले पाउडर ला जस्तो एउटा रमाइलो गरौँ भने छैन। के जीवन होला नेपालीहरूको? दाल भात, गुदगुद, कुचो, मस्यौटो, ढिकी, जाँतो, केवल भान्साको क्षेत्रमा। कसौडी तापके सिवाय साथीको नाममा बन्द। जोडाजोडी मिलेर कति टुँडी खेल डुल्न जान्छन्। आफ्नो त्यति पनि छैन कोठाभित्र पसिरे। किन नपस्नु त कोठामा? बिना सित्तीको बुहार्तन। पहाडिया सासू त नपरोस् छि कसैलाई। के जखडबन्दी। फलामे बोलीले बैँसोको आङ कस्ने साह्रै। धोती चुन्न, दोलाई पट्याउन, कुचो लाउन, टेबिल सज्न, सम्याउन पनि कोठाभित्र नपस्नु रे। पुग्ने कुरा हो? हामीले त गरिदिएको छ र। हामीले के गरिदिएको छ र? छोरालाई पक्रन गएको छैन क्यारे उनको। यस्तै गरी मनमनै भुतभुताउँदै चम्पाले डाली लिएर बगैँचामा प्रशस्त समय बिताइन्। साँझ परेपछि भित्र पसिन्। फुलका राम्रा थुङ्गाहरू चुनेर आफ्नो केस सिँगारेकी थिइन्। डाँडाभरि रङ्गी बिरङ्गी फुलहरू थिए। रामकान्त हावा खान बाहिर निस्केका थिए। त्यसै बेलामा उनी मौका पाएर ऐना अगाडि मेजमा बसेर गालामा फा थप्न लागिन्। केस सम्याएर फुलका गुच्छाहरू कलात्मक तवरले घुसार्दै आफ्नो मनमोहन स्वरूपको वैशालु सौन्दर्यको टुना हेरेर रद्द परिन्। ऐना अगाडि उनलाई यस्तो लाग्यो कि उनी स्वर्गबाट झरेकी अप्सरामध्ये एक जरुर हुन्। यस्तो लाग्यो। एकताका वैँसको मिठो रूपौली मुहार, त्यस उप काँचको रङ्गिलो बिजुली रोशनीमा प्रतिबिम्ब, फुल जडी रङ्गीन भित्ताको पृष्ठभूमि र फुलको वासन्तिक जडान र सूचना। उनले हेलेन्द्र द्रौपदीको कथा सम्झिन्। उनको मनमा एक विचित्र भाव आयो। चोरिनु पनि निकै मजाको कुरा हो। रावणको चोरी भाव आयो। चोरी सीताको सौन्दर्य एक सिफारिस हो। आजकल दुनियाँमा औपन्यासिकता जरुर कम छ। एक कोठामा थुनिनु, झिँगटीमुनि बस्नु, एकजनाको सम्पत्ति र एकलौटी ठेक्का हुनु, यत्रो दुनियाँमा कति विशाल जीवन होला। जीवनको नाममा हामी के पाउँछौँ त? दाल भात डुकु, पुग नपुग दासत्व, एकजनाको जुत्ता बन्नु, यो चेहरामा एक चाउरी पर्यो, यो केसको एक रौँ फुल्यो, बस स्वामीजी पनि अब चाउरे बन्दरी भनेर हँसी दिल्लगी गर्न थाल्छन्। यस वैँसका औपन्यासिक क्षेत्रमा एक मिठो घटना थिएन। म मरिरहेछु तिम्रो निमित्त भन्ने ज्वलन आगो सल्केको हृदयको आत्मसमर्पण उनले पाएकी थिइनन्। नेपाली घरमा भाव हुँदैन। भावका तीव्रता दाम्पत्यलाई खैराते खेल बनाउँछन् सबै। स्वामीजी प्रेमको लीला समेत गर्न जान्दैनन्। उनको सासमा जलनको मिठो दबेको उच्छ्वास छ, न हृदयमा ज्यादा ढुकढुक। चुम्बन पनि मानौ केटी कुमारीलाई राम्ररी देखेर कामी छेडको लोलुप चटाइ मात्र न हो, जस्तो बालकहरू दुध दानीको मुन्टो चाड्छन्। वैँस केवल मरुभूमिको फुल न हो, बास आउँछ कोही जल्दैन। सौन्दर्यको कदर गर्ने मानवता छानामुनि अक्सर कहाँ पाइन्छ र? सौन्दर्यको कदर गर्ने मानवता छानामुनि अक्सर कहाँ पाइन्छ र?
बिहा एक खरिद न हो, अर्काको पन्जामा आत्माको बिक्री, बस श्रृङ्गारका सरजाम र एक भोज, बस खत्तम। स्त्री आत्माको चाख या प्यासको बलजफ्ती हो, विधिको सुर्काउने, छे न गान न नाच न भावना, अघि हाम्रो नेपाली जीवन। चम्पाको हृदय सपनादार छिटो हृदय थियो, जस्तो वैशमा हरेक स्वस्थ युवतीको हुनुपर्छ। यस बेलामा जस्तो झनक्क रिस कहिल्यै उठ्दैन, यस बेलामा जस्तो असन्तोष हृदयमा कहिल्यै पैदा हुँदैन। परिस्थिति आफ्नो इच्छाको विरोधी या रोचकदार छ भने जवानीको फुल्दो तेजले उसको हाँकको पुरा जोड अनुभव गर्छ र आफ्नो आकाङ्क्षाको दिशामा त्यसको विजय गरेर अगाडि बढ्ने तदनुसार विरोध शक्ति हासिल गर्न उद्यमशील बन्दछ। चम्पालाई आफ्नो स्वरूपको आत्यन्तिक मोहनीले आफ्नो मूर्तिको तवरको पुजारी बनाइदियो। ग्रेसियन भिनस या प्रेम देवीको शिल्पचित्रमा कसर हुँदो हो, गणितको कलात्मक अभाव उनमा जरुर थिएन। के उनी यति साङ्ग्रा पातला बिबारकी कैदी बनेर बेमोलको घर बुहारी बन्न मात्र यस विशाल दुनियाँमा आएकी थिइन्? यति खैराते बुहार तन खान, यस्तो घोरमुखा सासूको बेथी चम्सुर केलाउन? उनलाई पतिदेवको विरोध गर्न बडो विचित्र, अकथित तथा अस्पष्ट डर लाग्यो। उनलाई सन्तोष त जरुर थिएन, उनलाई सन्तोष त जरुर थिएन, तर दुनियाँमा बाँधिएपछि जोसँग बाँधियो उसैसँग नबाँधिएकन नहुने चलाइदिएको प्रथा नाइ भन्न पाइन्न। धर्म पाप लाग्छ, यताउति विचार गर्नु त्यो पनि आफ्नै, तर जरुर प्रकृतिले उनलाई योभन्दा असल चिजको निम्ति कल्पना गरेकी थिइन्। नूरजहाँ कति राम्री हुँदी होलिन्, मुमताज महलको चिउडो कस्तो हुँदो होला, देवीका रानी पनि देखियो, त्यति नै त हुन् नि। सिनेमामा त कालो या कल्सिडो मुखमा सेतो रोगन लगाएर लाइट लगाइदिए पनि त खुब सुन्दर हुँदो होला। उनले कमसेकम क्षेत्र पाएकी थिइन्, तर कति धेर कुसुम छन् जो मरुभूमिमा अदृष्ट लाली देखाउन मात्र जन्मेका हुन्छ। के घर पनि एउटा कैद होइन? बच्चा भएपछि त गलफन्दी लागिहाल्यो, न यता हिल न उता चल। कैद जाँतो पिँध जस्तो कैदी ढुङ्गा फोर्छन्, वचनका कोर्रा कम हुन्छन् र कति काला टिका लगाइ माग्नु छ बाबा, देउरानी, जेठानी सासूबाट। अनि उठ पूजा सामान माझ, खरानीले हात फुटाऊ, सके चुलोमा समेत फु फु गर, आँखा पिरो पार, दाउरा सराप, भात खुवाउनु त्यस्तो बराबर नपरे पनि। मेथी चम्सुर गान्टे मुला काउली बन्दा के जीवन यतिभन्दा टाढा जाँदैन? घटनाको अभाव नै नेपाली जीवनको ब्याज हो। भए तमाखु खान्छन् लोग्ने मान्छेहरू ढुम्म बनेर, जबसम्म जुगामा काई लाग्दैन। नभए फटफटाउँछन्, काबा खान्छन्, बहुला हुन्छन्। यत्रो विशाल नेपालमा मध्यमता नै सिवाय प्रधान गुण नै छैन। भजौलापना भन्दा अर्को चिज नेपाली नै होइन मानौ। पहाड मात्र ठुला छन् यहाँ, गौरी शङ्कर र धवलागिरी मात्र यहाँ विशेष र प्रधान छन्, अरू नामका मात्र। यहाँका विद्वान अडिरका रूख, यहाँका वैज्ञानिक भुसुना, यहाँका कला न खराब न असल, देश पनि न ठुलो न सानो। एक चिज जसमा नेपालको र नेपालीको विशेषता छ, मलाई भन त, सौन्दर्य। अब यो सौन्दर्य जो संसारसँग अनमोलपनाको कसीमा घोटिन सक्दछ, के त्यसको नेपाल र नेपालीमा कदर छ त? के यसलाई यहाँ कुनै क्षेत्र छ? के यसको विकास र पोषण छ यहाँ? चम्पाले यस्ता तरङ्गका साथ शिर हल्लाएर ओठ लेप्र्याइन्। ठिक यसै बेला चिमिरे, च्यान्टे, च्यासे, फिस्टे स्वामीजी ठमठमाउँदै भित्र पसे। उनको ढोका घरकाईद्वारा स्वप्न संसारबाट सचेतता प्राप्त गरी चम्पा मेजबाट हत्तपत्त उठिन्। उनको चेहरामा बाघीको मुखमा दोषको छलछाम लुकाउनको कोसिसले गरेको अप्राकृतमा स्वामीजीको सामुन्ने छाइरहेको थियो। चम्पा बिल्कुल लाठी जस्ती भएर खसक्क परेर पतिदेवको अगाडि जमिनमा आँखा झुकाएर खडी रहिन्। उनको मनमा मुटुले समालोचना गरिरहेको थियो जस्तो रोबर्ट मन्टगोमेरीको समालोचना लार्ड मेकालेले गरेका छन्। उनको मनको मुटुले समालोचना गरिरहेको थियो जस्तो रोबर्ट मन्टगोमेरीको समालोचना लार्ड मेकालेले गरेका छन्। तर उनी बाहिरबाट खुसुक्क परेर परिस्थितिको श्रेष्ठतालाई मान्य सम्झी उद्योगमा खडा रहेकी थिइन्। स्वामीजीले पोसाक राखे। उनको हातबाट एक एक पोसाकका थान उनले पक्रिँदै उचित ठाउँमा मेचमा खुट्टीमा तन्दुरुस्त राखिदिइन्। तब आफ्नो बढ्ता काम या सेवाको आवश्यकीयता होइन होला भने जस्तो प्रश्नात्मक ढाँचाले द्वारको पलेटातर्फ अदराजी पैर चाले जस्तो देखिन्। जान लागेको देखेर रामकान्तले भने, चम्पा किन, कहाँ जान लाग्या? बस न एकछिन, मसँग रिसाएर हो कि किन आज केही पनि नबोले कि?
चम्पाले फर्केर मसिनो स्वरले भनिन्, नबोल्दा त यस्तो छ अर्कालाई, म जाउँ क्या र? रामकान्तले आफ्नी पत्नीको सौन्दर्य र शीलको मनमन प्रशस्त कदर गरिरहेका थिए। निर्दोष, यति सुन्दरी, यति बेकसुरवाला छिन् त? ठकुरीकी छोरी भन्नु मात्र हो। मेरो आदर्श च्यान्टा भए पनि यिनी कमसेकम उच्च सौन्दर्य हुन सक्ने मूर्ति छिन्। मेरो आदर्शमा मेरै च्यान्टापनको प्रभाव अङ्गित छ। यो उनको भुल होइन, तर टिभी हो पाहुना, टिभी। त मेरो सर्वस्व खाना आएर करबल आतिथ्यको उपदेश दिइरहेछस्। अब त मैले तेरो उपर विजय प्राप्त गरेँ। टिभी, त मलाई अब मार्न सक्दैनस्। उनका तरङ्गका मुख क्षणमा चम्पादेवीले खुब तीखो नजर लगाइन्। उनले अपलक अभ्यस्त आँखाले पुरुषको चेहरा जाँचेर मुखरेखाको अन्तर्भाव खुब पढ्न खोजिन्। उनले सम्झिन्, यी पुरुष चिन्ताशील छन्। आज सायद आफ्नो बिमारीको विषयमा सायद उनलाई आमा चिड्याउनदेखि डर लागिरहेछ। सायद उनी मलाई यहाँ राखेर मसँग कुरा गरिरहनको सल्लाह नि यता उपर चिन्तित छन्। यी विचारले चम्पा तुरन्त ढोकाको फग्नाटो उगारेर खुरुक्क बाहिर निस्किहाले। जस्तो ती युवतीहरू गर्दछन्, ती जो स्वामीलाई कहिले कहिले निराश पार्न या कज्याउन चाहन्छन्। ए चम्पा, सचेत रामकान्तले गालीको टोनले बोलाए। ए चम्पा, मानव टेबिलको मसलदार तरुवा माछो टिपेर हिँडेको बिरालोलाई हप्काए चाहिँ तब उनी फेरि गौडधार बने। वैंश मिठो मूर्ति हुन्छ। सौन्दर्य एक विचित्र गुण हो, तर मेरो अवस्था खराब छ। हुन त आमाले भन्नुभएको कुरा बेमुनासिब होइन, ब्रह्मचर्य पालन। त्यसैमा ऋषिमुनि धर्मको जोड छ। तर ती चम्पा त्यति राम्री, त्यति सुकुमारी, त्यति फुकेकी फुलेकी, त्यति ललित र त्यति लाल। मानव उनको पुष्प सदृश विकासमा केवल माहुरी र भँवराको खोजको सिवाय नक्कल झक्कल नै थिएन। आकर्षण उनको जीवन। मानव प्रत्येक स्नायु रमरमाएर बोल्दथे, जीवन, प्रेममय जीवन। यदि उनी मरेका भए, बिल्कुल सिल्टिमुर खाएका भए, त्यस बेलासम्म चम्पा सेती, मैली, गोधुली र आँसुकी तारा हुँदी हुन्। उनलाई इन्द्रिणीका सातै रङले त्याग गर्थे। रातोको हत्यारो मिठास, मारु निलोको मधुर त्रासको गाडापन। रातोको हत्यारो मिठास, मारु निलोको मधुर त्रासको गाडापन, पहेँलोको धनी वासन्तिकता इत्यादि श्रृङ्गार जो स्त्रीको आत्मा थियो उनीबाट दूर रहन्थे। उनी अर्धमुर्दा भएर आफ्नो वंशलाई गिज्याएर निन्याउरिन्थिन्। तिनका मुगा सिसा हुँदै खिया लाग्दै जान्थे। तिनका आँखा निराशले झुक्थे। तिनका मुन्डाहरू मरेका नागिनी झैँ अजीब रहन्थे। तिनमा केवल बिजोगको चिसो जिउँदो मर्द मूर्ति संसारलाई गिज्याउन खडा रहन्थ्यो। उनले जीवन पुनः प्राप्त गरेका थिए। सुन्दरी चम्पा फेरि बाँचेर फुल्न लागेकी थिइन्। तर यस प्रफुल्लतामा उनी आफूका निम्ति एक महान प्रहसन थियो। खै तिम्रो पुरुषार्थ, खै तिम्रो योग्यता, त्यस कर्मको लागि जो प्रजननको पवित्र तथा अविरल कर्मको स्वरूपमा अति मानव सन्तान उत्पादनको लागि आवश्यकीय र आदरणीय सम्झिएकी थिइन् प्रकृति देवीले। खै त त्यो पुरुषार्थ त। उनलाई यो भीषण मृत्यु थियो। उनले यसबाट बच्नै पर्छ। के चम्पाको दोष थियो यस विषयमा? उनी पहाडकी फूल थिइन्। वसन्तको मिठो नटिपिएको गुलाफ थिइन्। स्वर्गकी अप्सरा। उनी खिल्न आइन्। मोहनीको नयाँ पाठ वैंशले प्रतिदिन प्रदर्शन गरिरहेको थियो। त्यो त अबलाको प्रकृत कला र कर्म नै हो। उनी वैंशालु हुनु र यति सुन्दरी हुनु उनको दोष जरुर होइन। रामकान्तले आफूलाई अघोर अभागिनी सम्झन लागे। चम्पा नामक बत्तीका अघि यौवनको ज्वालामा पुतली हुनु बेस कि संसार त्याग गरेर परमार्थ सुधार्नु बेस? उनमा कामना थियो, हृदयको सजीव आकाङ्क्षा। तिनीहरू बराबर घचघच्याउँदथे, बराबर जोडका साथ। तर दबाब नै उनले हर हमेसा स्मरणीय पाठ सम्झन्थे। तर दबाब प्रकृतिले कानेखुसी गर्न आउँथिन्। के दबाब स्वास्थ्य हो? रातका बीचमा रामकान्तलाई बराबर विशाल संसारको अन्धकारमा बुद्धदेवको विचित्र अकेला दीप झैँ एक नवीन दीप बालेर प्रस्थान गर्ने प्रेरणा आउँथ्यो। उनी 1-2 बाजी रातको सन्नाटामा टुँडीखेल घुमेर समेत आए। अहिले होइन, म बुद्धदेव जस्तै त कहाँ छु।
प्रतिदिन मतवाला आकर्षक भरिँदो सुगन्धित बदमास वैंश अगाडि झल्याक झुलुक देखा पर्थ्यो। मुसु मुसु हाँस्थ्यो। दृष्टि क्षेत्रबाट संसार अँध्यारो पारे चाहिँ फेरि कतैतिर जान्थ्यो। कत्रो भयानक सौन्दर्यको ज्वाला, मानव ऊ आफ्नो जगतको सम्राट छ। उसको आचारको विरोध गर्ने कसैको तागत थिएन। ऊ सारा कमजोर र कमजोरी उपर हँसी उडाएर मस्त मुस्कुराइरहेको थियो। ऊ जनसङ्ख्या कायम राख्ने या सम्वर्धन गर्ने पवित्र प्राकृतिक कार्यका लागि पुरा तवरले सुसज्जित भएर हाँक दिन्थ्यो। पुरुषको पौरखलाई के बिग्न डरलाग्दो। रामकान्त त मर्छस्, रामकान्त त मर्छस्, खामोस, होसियार, त बत्तीमा पुतली भएर नहोमी। रामकान्त गीता पढ्न लागे, धम्मपद पढ्न लागे, उपनिषद पढ्न लागे, साधु महात्माको सभातर्फ जाने गर्न लागे, कम बोल्न लागे। उनले महात्मा गान्धीको जीवनका पाना पल्टाएर बराबर स्नान गर्ने आदत बसाले। एक दिन रमादेवीले थाहा पाइन्, धारामा गएर कोही मानिस 12 बजे राति नुहाउन लागिरहेछ। यो के गजब रहेछ आफ्नो छोरो। हप्काइन्, बदमास, उल्लु, के गरिरहेको यस बेला। उनी मरेकी थिइन् र माउसुरीले छोयो रे। फटा, अवश्य यसले देवीको साधना गर्न लागेको हुनुपर्छ। बदमास वैंश जसलाई फेरि उनले कहिल्यै बोलाएनन्। रामकान्तको निमित्त कस्तो छापको ज्वाला जस्तो थियो। कति राम्रो, कति छिटो, कति मिठो। आँखाले गिज्याउँथ्यो। हाँसोको पहिलो बाग मात्र नानीको चमचमिलो चमकबाट छेडेर बराबर मेनका नाचे चाहिँ वस्तुहरूको घरेलु वनमा नाचेर हिँड्थ्यो। उसको लचक, उसको लोचन, उसको पुष्टता, हाँकदार विकचता, कति बेसरम रमाइलो मिठास। मानव मनुष्य उसको बागमा फुल थिए, शिखर सौन्दर्यमा, र त्यही रूपको पुनरुत्पादन र अमरत्वको सङ्केतका निमित्त त्यसको पूर्ण आत्मविकासका सजीव क्रिया चलिरहन्थे मानव पुष्पवनमा। एक दिन रामकान्तले टेनिसनको एक कवितात्मक पंक्ति पढे। एक बाजी प्रेम गरेको हुनु र गुमाएको हुनु कहिले पनि प्रेममा नपरेको हुनुभन्दा उत्तम छ। एक बाजी प्रेम गरेको हुनु र गुमाएको हुनु कहिले पनि प्रेममा नपरेको हुनुभन्दा उत्तम छ। उनका भावना लहरी फेरि प्रेमतर्फ लहसिन लागे। वैरागीहरूको फुस्रो आँसु यस दुनियाँको प्रकृत क्रिया उपर। उनको अस्वाभाविक कामनिन्दा। कामदेव नै संसारको सच्चा राजा हो। जब प्रथम कामको स्पन्दनमै ब्रह्माबाट पनि संसार रचना भएन। प्रेम प्रकृत क्रिया हो। भाले पोथी, पोथी भाले, यहाँभन्दा दुनियाँमा अर्को के छ। पशुपति गुह्येश्वरी, गुह्येश्वरी पशुपति। कि जाने शङ्कराचार्यले जीवनको रहस्य, कि जाने सिगमन्ड फ्रायडले। लिङ्ग दर्शन संसारको उच्च अति उच्च दर्शन हो। हरेक मनुष्य यौन मूर्ति होइन। पर्दाभित्र आत्मा भनेकै त्यही हो। जीवन सम्वर्धनको क्रियाको निमित्त योग्य स्वस्थता रहनु नै पौरुष हो। के मेरो अधिकार छ कुनै धर्मले चम्पालाई टिबी लाग्यो तिमीलाई पनि भन्न? के मेरो अधिकार छ कुनै धर्मले चम्पालाई टिबी लाग्यो तिमीलाई पनि भन्न? उनलाई टिबी लागेको छैन, स्वस्थ छिन्। उनी डल्ला फोरिएकी जमिन छिन्। उनी लहलहाउन चाहन्छन्। उनी समर्थ पृथ्वी छिन्। म रोगी किसान। त्यसपछि उनी यौन साहित्यतिर लागे। D.H. लरेन्सका निबन्धहरू अध्ययन गर्न लागे। उनले त्यस ग्रन्थकारमा असाहित्यिक साहित्यिक तवरको सरल यौन विवरणहरू पाए। ग्रन्थकार थियो यौन भावको परम भक्त र पुजारी। यौन भाव एक पवित्र अग्नि हो। यसले सब चिज खाइदिन्छ। यो ज्वाला हो जीवनको। स्वर्ण मन्दिरमा यही रहस्य हो। यही विश्वको मर्म हो। यसभन्दा अरू चिज छैन। यस वस्तुका हाँगाबिगा सबै सभ्यता हुन्। कत्रो यौन भावको पूजा। उनलाई प्रकृतिले अयोग्य बनाएकी थिइन्। उनी जान्दथे जति यौन भाव परमेश्वर भए पनि त्यो उनको लागि विध्वंसक, प्रज्वालक, क्षयक थियो। यदि यौन भाव यस्तो पवित्र वस्तु हो भने आफ्नो अयोग्यताको विचार राखेर त्यसलाई आफू जल्ने, बल्ने, उज्वल्ने क्षेत्र प्रदान गरिदिनु र आफू त्यसका क्षेत्रको कटक नहुनु पनि त एक सच्चा अन्तस्करणवाला पुरुषको विवेकी साधुता र सच्चाइको कर्म हुन्थ्यो। उनले निर्णय गरे यो ज्वालालाई नचलाऊ। यो खतरादार छ। यसले खान्छ। यो मेरो मृत्यु हो। उनको हृदयमा वियोगान्त नाटक सुरु भयो। तीव्र वेदना अनुभव हुन लाग्यो। आत्मनियन्त्रणको महती तपस्या उनले अभ्यास गर्न लागेका थिए।
बराबर मुटुमा आँसुको गाँठो परेर आउँथ्यो। तर जीवन संरक्षणी शक्ति जो उनको बाहिरी सतहभन्दा ज्यादा बुद्धिमती थिए, ज्यादा बुझ्थे, उसले भनी खतरा छ रामकान्त, पुरा खतरा, तँ भाग, यस ज्वालामा नपस, यो सच्चा मृत्यु हो। त्यो जीवन संरक्षणी शक्ति बढी स्वार्थी थिए, बढी मतलबी थिए। बराबर अर्को एकजना कसैले आएर खुसखुस गर्थ्यो, अपरिभाषेय कोही। रामकान्त मानिस मानवताको सेवक हो, पुरुष स्त्रीको, स्त्री पुरुषको। तब बाँच्नु भनेको अनुभव गर्नु हो, जीवनी शक्तिको बग्गीमा वाहक अश्वका रूपमा ताजा तगडा भएर जित स्वीकार गर्नु हो। त यसैको लागि जन्मिएस्, त मरे के बेफाइदा छ? तेरो जीवनी शक्तिको अर्पण त भयो आफ्नै सत्य उपयोगको बाटोमा। त बेकार किन भाग्छस्? होमिँदैन आफूलाई मानव धर्मको वेदीमा, किन डराइस्? तर जीवन संरक्षणी शक्तिले जिती। स्वार्थी भावहरू ज्यादा प्रबल हुन्छन्, ज्यादा तिनैको विजय हुन्छ। उसले पलायनको नीति स्वीकार गरी र त्यसै उपर लम्बे चौडे व्याख्यान छाटी त्यो अदृष्ट कसैलाई महामूर्ख बनाएर गिल्ला उडाएर। रामकान्तको हालसालको मुख निन्याउरो अलग्गीपना देखेर त्रस्त चम्पा भित्री प्रेरणाले झन झन बराबर कोठाभित्र झल्याक झुलुक देखिन थालिन्। तब एक रातभर चिन्ताशील युवक रामकान्तले बिहानी तोपका साथ घर छाड्ने निश्चय गरे। उनले भने, म जिउन चाहन्छु, मर्न चाहन्न। तब एक चिठी लेखेर चम्पाको श्रृङ्गारको बाकसभित्र हालिदिए र माता कहाँ मेरी उज्यालोमा गएर भने। त्यस दिन साथीभाइहरूसँग उनलाई दक्षिण कालीमा जाने काम थियो। उनी भोलिपल्ट बेलुकी पख मात्र फर्कने थिए। घरबाट प्रस्थान गर्दा चम्पाले गालीदार नजरले झ्यालबाट एक बार उनलाई ताडना दिइन्। उनले पुलुक्क हेरे, आँखा रसाएर आयो, हृदयमा तीव्र वेदना भयो। तर उनी आफ्नो छातीलाई इस्पात बनाएर घरको द्वारबाट बाहिर निस्किए। अध्याय 4। पर्सिपल्ट बिहानदेखि घरमा अलि खलबल मचिन लाग्यो। रामकान्त किन घर आएनन्? साथीभाइहरू कहाँ खबर पठाइयो, कतै कसैको दक्षिण कालीमा जाने कार्यक्रम थिएन। सबजना ताजुबी प्रकट गर्थे, के रामकान्त घरमा छैन? आखिर सुस्त यथार्थ कुरा खुल्न गयो। रामकान्त अवश्यमेव भागेर बेपत्ता भएका थिए। चम्पाले 5औं दिनका दिन आफूलाई लेखिएको पत्र फेला पारिन्, जसमा तर लेखिए बमोजिमका शब्दहरू भरिएका थिए। पत्र। चम्पा, मलाई ईश्वरको प्रेरणा यस्तै भयो। म तिमीबाट डराएर भागिरहेछु। तिमी भयानक वस्तु छौ। पहिले त म तिमीमा होमियो भने जस्तो लाग्दथ्यो, तर म बाँच्न चाहन्छु, म मर्न चाहन्न। तिमी मेरी मृत्यु हौ। यो पत्र तिम्रो हातमा कुनै दिन जरुर पर्नेछ। पढ्दा तिमी दुखित हुनेछौ, तर तिमी विचार गर कि मलाई स्त्री बिख छ। म अभागी टिबीको शिकार छु। निको भए जस्तो मात्र छ। कतिजना निको भएर स्त्रीको संसर्गले मरेका छन्। चम्पा, तिमी मलाई माफ गर। म तिम्रो ज्वाला, पवित्र सुन्दर ज्वालामा होमिएर शीघ्र मर्न चाहन्न। म जान्दछु म तिम्रो निम्ति अयोग्य छु। सन्तान उत्पादनको लागि मेरो योग्यता खराब योग्यता छ। एक त मनुष्य जातिमा कमजोर कीटाणुयुक्त पैदावारी गर्नु, अर्कोतिर आत्मध्वंस, तेस्रोतर्फ तिमीलाई दुःखी बनाउनु। म यी तीनै कामबाट आफूलाई अलग राख्न चाहन्छु। सन्तान भए पनि म तिनलाई रक्षा गर्न बाँचिरहने छैन। पालन गर्न सामर्थ्यशील जीवन जिउन सक्ने छैन। तिमी एक परी छेउ, म तिम्रो लायक थिइन। म आफ्नो न्यूनतामा सचेत छु। तिम्रो वंश ज्वलन्त छ। तिमी एक मोहिनी अवतार छौ। तर हाम्रो बिहा हुन जानु एक परम अभाग थियो। हाम्रो भविष्य यस्तो होला भन्ने दुवैतर्फको सपना थिएन। अब हाम्रो दाम्पत्य जीवनको निमित्त झारातिराई माग्नुभन्दा आत्मवचन या छाया पोक्रो माग्नुभन्दा त्यसको आशा छाड्नु नै मलाई ज्यादा बेस लाग्यो। किन परालको त्यान्द्रोमा झुन्डिनु जब हामी दुवै जान्दछौँ कि यो पिटिक्क चुडिन्छ। अफसोस हामी ब्राह्मण वर्गमा विवाह विच्छेद छैन। म तिम्रो रूपको मनको पुजारी थिएँ। जीवन पुष्प तिम्रो पदमा समर्पण गर्न इच्छा राख्थेँ। तर अचानक यस्तो पर्न आयो। यो न मेरो दोष हो न तिम्रो। मेरो रोगको शिकार अझ तिमी हुन आयो। हाम्रो जीवनमा प्रेम सुरु हुनुभन्दा अगाडि मृत्युको आरम्भ भयो। म तिमी जस्तो प्रकृतिले सुसज्जित सुकुमारी उर्वरा वंशलाई स्पर्श गर्न चाहन्न, किनकि यो अनैतिक कर्म हो।
म तिम्रो आत्मालाई दुःख दिने धापमा गाड्ने क्रियाबाट पापको डरले पन्सिन्छु। म चिरकाल जीवित रहे भने पनि म तिम्रो रहने छैन। मैले तिमीलाई हृदय पटबाट निमेट्यान्न मेट्नको लागि यो विश्व भ्रमणका निम्ति प्रस्थान गरेको हुँ। तिमी नरोए, तर तिमी व्यक्तित्व हासिल गरेर आफ्नो जीवनको बाटो ठिक गर्ने उपाय सोचे। तिम्रो निमित्त पुरुष म होइन, पुरुष अर्कै कतै जन्मिएको जरुर होला। तिम्रो कोही पनि नहीं। श्री रामकान्त अधिकारी, मैती देवी, 1 वैशाख 1926। यस पत्रलाई पढेर चम्पालाई एक किसिमको अनौठो जिल्ला भए जस्तो लाग्यो, जस्तो विदेशी मुलुकमा हराएकी अबलालाई लाग्छ। अब उनी बुझ्न सक्दिनथिन् बिहा गरेर दिएको घर आफ्नो थियो कि थिएन। ती स्वामीदेवले आफूलाई त्याग गरेका थिए। उनी यहाँ बस्नु उचित थियो कि थिएन। उनको यसमा अधिकार थियो कि थिएन। उनलाई एकछिन बेसरी रुन मन लाग्यो। आफ्नो लाचारी उप, आफ्नो कुहिरोमय भविष्य उप, आफ्नो यता न उता उप। के उनी कसैकी थिएनन् त? के उनी विश्वद्वारा निन्दित व्यक्त वस्तु थिइन्? उनले पत्रका सब कुराहरूको स्पष्ट अर्थ बुझ्न सकिनन्। सायद रोगी भएकोले स्त्रीसँग फसे मरिन्छ भनेर भाग्या होला, जोगी भए होला। अब एक वचन त बोल्नु पर्थ्यो हामीसँग पनि। कसरी छोड्न सक्नु? कति निठुरी ढङ्ग हुँदा रहेछन् पुरुष। अब उनको सहारा खै? उनलाई पाल्ने को, हेर्ने को? हाँगा काटिएको लहरा जस्तो जगतका हावा आँधीमा उनको के दशा हुने? अब उनी बराबर रुन थालिन्। चौपट्ट चित्त दुख्यो। यसरी अवहेलित हुनु, मैले के गरेकी थिएँ र के बिराएकी थिएँ र? हामी यिनका आँसुको विश्लेषण पुरा तवरले गर्न सक्दैनौँ। तर चम्पालाई निसासिए जस्तो लाग्यो, रुन मन लाग्यो। उनले भन्न सकिनन् किन। यो पत्र अरूलाई देखाउन लायक सम्झिनन्। भागेको पक्का रहेछ। अब सन्यासी या जोगी भाव होला। कसले के भनेको थियो र? कसले छुनु भनेको थियो र? अनैतिक कर्म भए घर बैरागी हुन कसले छेकेका थियो र? इत्यादि। चम्पाको दयाले उसतर्फ पुरुषको हृदयको महती एकान्त वेदनाको एक रत्ती छेउ पक्रन सक्दैनथ्यो। उनी सम्झिन्थे कि स्त्री त्याग गरेर जोगी बन्न गए। उनको हृदयमा कुनै कोमल भाव थिएन। फुस्रा हुनेहरूको त कति पनि त्यसै जर्जरिती परेका अरेमठे मोराहरू दया भए पो मान्छे। ती पशुपतिमा नागा भएर धुनी जगाउने मोराहरू पनि त्यस्तै हुँदा हुन्। तिनीहरू पनि त एक एक सुवासिनी रुवाएर घरबाट निस्किया होलान् नि। दया हुन्छ र दिलका जोगी भएर मात्र? मान्छे त्यसै स्वर्ग जान खोज्छन्। दुवैतर्फ भाले तथा पोथीमा स्वार्थका भावनाहरू प्रधान थिए। विशेषतया यस कारणले कि तिनीहरूमा एक बलिवेदीमा आत्मा आहुतिमा परस्पर प्रदर्शन गरिने मिठासको अब अवकाश बाँकी थिएन। भालेले तीव्र वेदनाले प्रस्थान गरेको थियो, नैतिक तत्त्वका लागि समेत। पोथी त्यस प्रस्थानको निन्दा गर्थे। साथसाथै र आफ्नो निस्सहायता तथा जीवन प्रयोजनको आपूर्तिको चेतनाले दुखित थिए। हतियार हराएका योद्धाहरू चाहिँ जो सङ्ग्रामका क्षेत्रमा आफ्नो बलियो हातबाट विजयास्त्र चट्ट फुत्केर नभेटिने ठाउँमा उडेर पुगेको पाउँछन्। अस्तु। चम्पाले अरूहरूलाई पनि आफूले बुझेका कुराको सङ्केत दिइन्। 2-4 रोज, हप्ता, पक्ष, 1 मास खोज तलासमा बिते। अर्को महिना चिठीको प्रतीक्षामा व्यर्थ 30 पङ्खमा उडेर पश्चिममा गयो। अर्को महिना चिठीको प्रतीक्षामा व्यर्थ 30 पङ्खमा उडेर पश्चिम गयो। त्यसपछि केवल निराशाले रामकान्त अधिकारीको मैती देवीको घरमा बास गर्न थाल्यो। त्यस सुनौलो पिंजराबाट एक बोल्दो गम्किदो चिडिया विशाल विश्ववनमा फुका उडान लिएर अक्कासिएर गएको थियो। त्यसपछि चम्पाको घरेलु जीवनमा अनेक कठिनाइहरू उपस्थित भए। उनी साराका अगाडि निरस्त योद्धा जस्ती भइन्। सबकी हास्य पात्रा हुन्थिन् उनी। सानो कुरामा पनि खिसिक्क हाँसिदिने माइली जेठानी चुनु। आज शनिश्चरबार होइन? खुखु खुखु कत्रो खुखु खुखु त कुनै चुस्ला जस्तो बा हाँसो यिनीहरूको। अरू पर्या देखे खुब दाँत बजाउँछन्। खाडलमा पर्या देखे त बुवासो हाँस्या जस्तो हाँसिरहँदा होला नि दिनभरि। कुन्नी आइतबार भन्न पनि नहुने। सासु पनि मानो पहिलाई निकाल्ने यही हो भने जस्तो गर्ने घोरमुखा।
सासु पनि मानौ पहिला निकाल्ने यही हो भने जस्तै गर्ने, घोर मुखा। तँ आएदेखि खुब लक्षण लागिरहेछ घरमा। मेरो कान्छो छोरालाई रोग लाग्यो तँ आएदेखि। तैँले नै गरेर ऊ घरबाट वैराग्यले निस्क्यो। राम्रो छ तेरो चालामाला। कान्छुलाई निकाल्न भित्र पसेकी सेती बिराली। बस त्यसका साथ झन् ऊ नै पो रुन थाल्ने। ए चालामाला, कठिनी पहाडिनीले राम्ररी हाँस्या, खेल्या चल्या देख्न हुन्छ र? नाक चलाइ रे, भौँ बङ्ग्याइ रे। त्यस्तो पनि हो? पनेला चोली लगाउने सासु त नपरोस् बा कसैलाई। एक आँठे कपाल बाड्दै थिइन् ल अस्तिसम्म। शुद्ध कठिनी, रेशम लाएर सलम लाएर ऐना हेरी रे। त्यस्तो पनि भन्ने कुरा हो कतै? कस्तो असभ्य गर्छे। जिब्रो त भो गाईको के खस्रो होला र? अघिल्लो जन्ममा बाघिनी थिइन् कि भालुनी कुन्नी? सासु बुहारीको कथा घरेलु दैनिक उपन्यासको रूपमा यथार्थ दर्शन सबैले गरेकै छन्। यथार्थको अनुभव नै साहित्यभन्दा राम्रो हुन्छ। यो जुगान्तर चलिआएको वैमनस्य मनोवैज्ञानिकहरूले परीक्षण गर्दा यौन भावको प्रतियोगितामा आखिरी बैठान बसाएका छन्। बिना छोराकी बुहारी घरकी कसिङ्गर देखिन्छे। विधवा होस् या सधवा होस्, छोरीको व्यक्तित्वको कब्जा र प्रभावले गर्दा सासु नामक उग्र जलको बाढीलाई किनाराबद्ध गरिदिन्छ। तर सब सासुहरू खहरे भएर गड्कन्छन् त्यसबेला जुन बेला घरमा छोरो हुँदैन। नियन्त्रित सौतेनी भावना सायद त्यस स्नेहकी अति धनी उप खत्तिन जान्छ जो बेहतियार अकेली रहन्छ। त्यसबेला देउरानी जेठानीका बलले समेत सासुको साम्राज्य अधिकारको दावा पोषण गर्न थाल्दछन्। चम्पालाई घर टिकिसक्नुको भएन। कस्तो घर? कुरा फाँड्या छन्। कस्तो घर? कुरा फाँड्या छन्। कस्ता सुवासिनी मान्छेहरू छे। एउटा बाजे आँखामा हाले पनि नबिजाउने जस्ता नभा भेत भो। कस्ता सुवासिनी मान्छेहरू छे। एउटा बाजे आँखामा हाले पनि नबिजाउने जस्ता नभा त भो। बस्नै नपर्ने। चम्पाको जीवन स्वप्न स्वर्णमहल हावामा बेपत्ता थियो। उनलाई एक आशा थिएन, एक भरोस। वैंश गुण केसरी लाहुरे सुनगाभा चाहिँ फुल्यो। तर के का लागि? रुन, च्याठिन, बोक्सी लाग्न, बुहार तन खान। जीवन भने खै? उनले विचार गर्न थालिन्। खै जीवन? के छानामुनि बास गर्नु, चिथरसान र कोपर्सनको नाम जीवन हो? हामी किन जन्म्यौँ? चम्पाले यस वातावरणमा व्यक्तित्वको विकास हुने तत्त्वहरू अझ प्रारम्भिक तवरले पनि हासिल गर्न पाएकी थिएनन्। बिचारी साथी कोही थिएनन्। उनको व्यक्तित्वको चेत गुणको विशेषताको चेत भएको गुण मनुष्यको मूर्ति चाहिँ आफू उपरका नियन्त्रित अधिकारी वर्ग विरुद्ध बागी फटाई लिन खोज्थ्यो, जो हामीहरू अन्यायपूर्वक तल थिचिएका छौँ भन्ने चैतन्य अन्तर हृदयमा राख्दछन्। यो सहानुभूतिहीन घरेलु जीवन। बोका बाख्राहरू साथ राखिँदा मनोरञ्जक सिङ्गौरी लडाइँ गर्छन्। त्यसमा द्वेषता छैन। चिमट, बिखछदाई, कोट्याई, हलेदो कोट्याई, छेड, रुवाई, खिसी टेप्ली, के हामी यति चिजका निमित्त जन्मिएका हौँ त? चम्पाको व्यक्तित्वले आफ्नो गृह नामको जेलखानाको बन्द उकुस मुकुसीबाट आत्मविस्तारको क्षेत्र क्रमशः खोजी गर्न लाग्यो। उनलाई घर टिकिसक्नु भएन। एक दिन चम्पा कुनै माइतबाट भेट्न आएको मानिससँग कुरा गर्न लागेकै रहेछन्। सासुले उनको हँसाई चलाइ इत्यादिबाट उनको चालचलनको टिका टिप्पणी गर्न थालिहाले। यो नचिनेकी हो र? यो बेश्ये हुन्छ, बेश्ये। चम्पाको हृदय विदीर्ण भयो। यति कायदासँग धर्म सम्झ्यो, त्यसको लागि यो जो आफूलाई तिम्रो कोही होइन भनेर त्याग गरेर एक वचन बिना विदेशिन्छ, उनले सहेको भोगेको कसले देख्यो? यति गर्दा गर्दै जेठानी छिमेकीहरूको अगाडि बेश्ये हुन्छ। बेश्ये हुन मन लाग्यो भए कसले छेक्न आउँथ्यो त कसलाई? कतिका छोरी बुहारी चुखाइरहेका छन् संसारमा त। गुण गर्यो भकुन थापा। कस्तो मुखाले घोर मुखाहरू। घर त्यसको नाम हुँदैन जहाँ आफ्नो मालिकाईको सम्भावना न्यूनतम मात्रामा पनि छैन। पारिवारिक जीवनको माने तब सुरु हुन्छ जब बुहारीले मातृत्वको आरम्भ गर्छ। तर चम्पालाई कुनै किसिमको प्राकृतिक या अरू दावा घर नामको विदेशतर्फ लगाउने अवकाश दिइएको थिएन। उनको हृदयले तीव्र वेदनाको स्वरमा उद्गार गर्न लाग्यो। हाय अभागिनी चम्पा, खै तेरो घर, यत्रो संसारमा तेरो को छ? चम्पालाई घरतर्फ झन्झन वैराग्य लाग्दै गयो। उनी बोल्न चाल्नसम्म पनि छाड्दै गइन्। कृष्णको पूजातिर ज्यादा ध्यान दिन्थिन्। उनलाई अरू आश्रय या अरू कुनै पक्रिने हाँगो दिइएको थिएन। यौन भाव परम पूजनीय भए तिनको आदर्श आश्रय स्थान
जसलाई हामी कृष्णजी भन्छौँ सब स्त्री जातिका परमेश्वर तथा स्वर्ग मात्र होइनन् कि सब दबावमा रहेका अन्तर्व्यापारका आच्छन्न प्रकाशनका दिव्य मार्ग समेत छन्। ज्यादा जसो ती स्त्रीहरू श्रीकृष्णतर्फ ज्यादा भक्ति गर्न प्रवृत्त रहन्छन्, जसमा सामाजिक या घरेलु घटनाले तथा औद्योगिक कर्मका अभावले आत्मप्रकाशनको बाटो सबभन्दा साङ्ग्रा रहन्छन्। निरोधक कुलो श्रीकृष्ण चम्पाका निमित्त दिनै फैलिँदै भरिँदै जान लागे र तिनका स्रोतमा प्रशस्त जल बहन लाग्यो। त्यस उप पनि अझ विरोधी समालोचना, भयङ्कर टिप्पणी। संसारमा मानिसहरूलाई न राक्षस भन्नु न दैत्य। कति असहनशील हुन्छन् तिनीहरू। ल अर्काले गरेको धर्मलाई समेत हँसी उडाउन सक्ने यी पापिनीहरू। श्रीकृष्णको चित्र बडो सुन्दर तवरले सिँगारेर चम्पाले आफ्नो कोठाभित्र सजाएर टेबल उपर राखेकी थिइन्। दिनदिनै माला गाँस्दथिन्, पोसाक लगाइदिन्थिन्। जिउनारको समय हुन्थ्यो, स्नानको सुकलाको, सुसारको समेत। कल्पनाले ती सब चिज कृष्णको चित्रलाई सजीव बनाएर उनका साथमा सम्बन्धित राख्दथ्यो। जति चिजको अभाव चम्पाको घरेलु जीवनको वैशालो विकासमा उनी आफै भित्रभित्र अनुभव गर्ने गर्थिन्। उनलाई कहिले पुरा तवरले विश्वास लाग्दथ्यो कि ती कृष्णजी चित्रबाट सजीव भएर जीवन आकार पुरुषका स्वरूपमा चट्ट टेबलबाट उर्लेर उनका बगलमा जुनेली रात बिताउन सक्थे। सुन्दरतम मानव, एक आदर्श मानवीय, राजसी मानवीय सब युगका स्त्रीहरूको निमित्त आवश्यकीय पाइनुमा नै धर्मको मुख्य आधार र आश्रय बनेको छ। चुम्बन, बन्धन, आत्मसमर्पण, छाती टसाई, खुसखुस कुरा गराई, टहल, शुश्रूषा, स्वामी भावना इत्यादि सब भक्ति मार्गका शाखा पनि हुन् तथा यौन भावमा प्रशाखा स्वरूप पनि। यस काल्पनिक नाटकीय दाम्पत्य जीवनमा चम्पालाई ठुलो शौक बढ्दै गयो। अरू तवरको सदृश आश्रयको अभावले यो पनि एक किसिमको व्यभिचार त जरुर थियो बुझ्न सक्नेहरूका निमित्त, किनकि सब सभ्य व्यभिचार जस्तो असन्तोष प्रेरित आकाङ्क्षाहरूको पूर्ति यहाँ पाइन्थ्यो। त्यस जीवन या पुरुष धनीबाट जसमा समाज स्त्रीलाई सन्तुष्ट राख्न चाहन्थ्यो। तर यो धर्म समर्थित व्यापारमा आदर्शपति प्रतिबिम्बताको आडमा पुरुषतर्फ कुनै दुर्भावना गरिएको छ भन्नु फजुल थियो। चम्पाको अरू नेपाली दलित अचेत, अर्धचेत या अर्धविकसित स्त्रीहरूको चाहिँ व्यक्तित्व विकासको भर्खर आरम्भ हुने चेष्टासम्म देखिएको थियो। व्यक्तित्व नै संसारको सम्राट हो। यसको अभाव शून्यता हो। त्यस शून्यतामा जीवनको लवलेश पाइन्न। मनुष्य जब एक चिज हुँ भन्दछ र अरू चिजसँग लड्न थाल्दछ, ऊ केही न केही बन्न जान्दछ। जब ऊ सब किसिमको चिजमा एकाकार रहन्छ या सब मतको समर्थक रहन्छ, तबसम्म ऊ हावाको निर्जीव परालको रूपमा रहन्छ। महत्त्वको मात्राको प्रधानता चढ्नु नै विकासको पहिलो सिँढी हो। आज्ञाकारिताको विष्णु सहस्रनाम सबैले लेखेका छन्, तर केवल झुकाई र निहुराई मात्र विकास हो भन्नु सफेद गलत हो। चम्पाको निमित्त प्रकृतिका नियमले नै जीवनको सर्वस्वाभाविक सब क्रिया र गुणबाट वञ्चित भएर स्त्रीत्वको निमित्यान्नमा घर बुहारीको निन्याउरो मैलो आदर्श हुन सुहाउने कुरो जरुर थिएन। चम्पा मानिस बन्न खोज्दथिन्, तर चम्पा डराउँथिन्। उनमा संस्कारहरू भयङ्कर थिए। पूर्वजन्मका भीषण कीटाणुहरू, पुस्तान पुस्ताका विषाक्त बाष्पहरू क्रियाशील थिए। उनी अझै परिस्थितिकी दासी थिइन्, तर प्रकृतिले उनलाई वर्ड्सवर्थको लुसीलाई चाहिँ क्रमशः व्यक्तित्व हासिल गर्न चिनाउने आवश्यकीय जीव शिक्षाको पाठशालामा एक कदम अगाडि बढाउने चेष्टा गरिरहेकी थिइन्। तब यस्तैमा एक दिन उनको सासूसँग घनघोर झगडा पर्यो। एकान्छी चम्पाले आधा सुनिन्, अझ सुन्दिन, भर्खर गुनगुनाइरहेकी थिए। चम्पाले आङ कर्काइन्। रातको 11 बजेको छ। ए चम्पा, तेरो कान छैन? अझ बोल्दिनस् अजिर्नी? चम्पा सासूको कोठामा फर्किँदै पसिन् रिसली। बुढियाको पिडोलामा घिउ घस्नु थियो। आज पिडोला चौपट्ट कर कर खाइरहेछ, घिउ घसिँदैन ए? कस्तो घिउ घस्नु पर्यो? हाँडीको पिडोला। चट्ट सासूले सुनिहालिन्। उनले आफ्नो मनमा नै भन्ठानेकी थिइन्, बस बज्र चड्क्यो। के भनिस् चोथाले? च्यात्नु पर्यो बेस्यका गाला? बेसे भन्नु पर्दैन अर्कालाई। हामीले को नाटक खेला छौँ र? खुब न बेसे जस्ती छु भन्ठानेकी होली ए सहरिया पाडी। म के को बेसे त? उसै जिब्रो फड्कार्न खुब नबेस्ये जस्ती छु भन्ठानेकी होली ए सहरिया पाडी। म के को बेस्ये त? उसै जिब्रो फड्कार्न पाइन्छ त अर्काले नबिराइकन? सुन्नेले के भन्लान्?
सबले देखिराखेका छन् आँखाले, सबले सुनिराखेका छन् कानले। असल छु भन्ठान्नु भयो होला महारानी साहब। कसैका आँखा फुट्या होइनन्, कसैका कान फुट्या होइनन्। यी पित्तले कुहिया आँखा मात्र पहेँलो देख्छ सबैतिर। सासूले डाँको छोडिदिए। लौ बाबा, मैले सहन सकिनँ नि बाबा यस चोथालेको वचन। मेरा आँखा फुटिया छन् रे, मेरा कान फुटिया छन् रे, मेरा आँखा पित्तले कुहिएर झर्या छन् रे। बाबा, यो कुन सहरिया कि पाडी आइलागेकी हो नि? मेरी आमाले यसरी गाली गरेका थिएनन् मलाई, मेरी सौताले यस्तो सराप्या थिएन नि मलाई। बस रडाको चल्यो। आइन जेठी जेठानी, आइन माइली देउरानी, पछि वसुन्धरा वसुन्धरी वाइपा, उठे बाजे रमाकान्त अधिकारी। यो के को रडाको हो है मध्यरातमा? तब बेली वृत्तान्त चले। तैँले सासूसँग त्यसरी मुख लाग्नुहुन्छ चोथाले? मैले केही पनि भनेको छैन। पहाडियाका छोरी त कस्तो अजमाउन जान्ने हुँदारान्। मैले केही पनि भनेको छैन। पहाडियाका छोरी त कस्तो अजमाउन जान्ने हुँदारान्। चम्पाले रान शब्दमा यति नराम्रो तिखो जोड दिइन् कि सासूको ब्रह्माण्ड झन अखण्ड जल्यो। घरदेखि सब स्त्रीका अधिकारबाट वञ्चित भएको चुलित दलित चम्पालाई झनक्क रिस उठेको बेलामा आँखा देख्न मुस्किल पर्यो। उनको व्यक्तित्वले मोचनको बाटो खोजिरहेको थियो। उनको जिब्रो आज अरू समयभन्दा ज्यादा तिखो तथा कष्टिक थियो। सासू झन्झन डाँको छोड्न लागिन्। त्यससँग एक छानामुनि बास गर्न किमार्थ सक्दिनथिन् रे। पूर्व जन्मकी सौता बदला लिन बुहारी आएकी रे। पण्डितजीले दुवै सासू बुहारीलाई बेसरी हप्काए। बुहारी मुरिँदै आफ्नो कोठाभित्र पसिन्। तब आए खिसी टेप्लीका स्वरहरू। बाघिनी बाघिनी कस्तो भुसिया कुकुर हुँदा रहेछन् बा। नेपालमा कसाई टोलमा मासु खुवाएर पालेको त दि। कसलाई भने फुफु फुफु खिर खिर। कसैलाई पनि होइन, साँच्चीकै बाबै। अस्ति बजेरीमा जाँदा झम्टेर कस्तो ठिक्क कोही कोही मान्छे जस्तो खिर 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 खिर। एक कानदेखि अर्को कानसम्म हाँस्दा मुख च्यातिने गोड्याई वसुन्धरी फलाकन थाली। छि, आजकलका बुहारी त भो, सासूको त चोकटा पो लुच्ने रहेछ। कस्तो जिब्रो ए, कस्तो लाग्ने छुरा जस्तो। गड्याई समेत आइलागे कि बाबा, म पनि सक्दिनँ यस्तो घरमा दिनरातको रडाको। चम्पा मुरमुरिन लागिन् भन। त्यसको पनि सब आफ्नो कोठातिर लागे। त्यस पछाडि सब आफ्नो कोठातिर लागे। वसुन्धरीले मात्र सुइक्क गर्दै सासूको पिँडौलामा घिउ घस्न लागेको आवाज सुनिन्थ्यो कठबारले छेकेको पल्लो कोठाबाट। झगडा एक प्रकाशन हो, यो रोग होइन, रोगको लक्षण मात्र हो। झगडाको पूर्व रूप जो मनको वैमनस्य हुन्छ, त्यही वास्तविक रूपको गन्दा खराबी हो। जस्तो लडाईँ खराब होइन, केवल राष्ट्रको वैमनस्यको र प्रतियोगिताको फुटान मात्र हो। अच्छा, म पनि यस छानामुनि घोर मुखासँग एकै घरमा बस्दिनँ रे। बस्छु कहाँ त? त्यो थियो साँच्चीकैको समस्या माइतमा त। घरफाला बुहारीको माइत भाउजू बुहारीकी नामका दन्तदार आँखादार दुम्सीहरूको काँडो फेकाएको झन् बिस्टे खेर हुन्छ। जे भए पनि उनलाई बरु माइतै बेस हुने थियो। 2-4 महिना त हेरुन्, नभए भान्से लाग्ने थिइन् दरबारमा। कतै कतै भएन भने देखा जाएगा। यत्रो संसारमा एक ठाउँ कसो नमिल्ला। घमण्डी भ्रष्ट साधु क्रोधिनी दलित ज्वलित चम्पाले त्यो रातभर नसुतिकन पोका पन्तरा ठिक पारिन्। भोलिपल्ट झिसमिस हुँदा कसैलाई थाहा नदिइकन नोकर्नी वसुन्धरीकी छोरी पानमतीसँग बागमती पारी माइतीको बाटोमा रवाना भइन्। जे भए पनि उनीलाई बरु माइतै बेस हुने थियो। 2-4 महिना त हेरुन्, नभए भान्से लाग्ने थिइन् दरबारमा। कतै कतै भएन भने देखा जाएगा। यत्रो संसारमा एक ठाउँ कसो न कसो नमिल्ला। घमण्डी भ्रष्ट साधु क्रोधिनी दलित ज्वलित चम्पाले त्यो रातभर नसुतिकन पोका पन्तरा ठिक पारिन्। भोलिपल्ट झिसमिस हुँदा कसैलाई थाहा नदिइकन नोकर्नी वसुन्धरीकी छोरी पानमतीसँग बागमती पारी माइतीको बाटोमा रवाना भइन्। धन्यवाद मित्रहरू, यहाँहरूले जुन यो उपन्यास सुन्नुभयो, यो वाचन गर्दै जाँदाखेरि कता कता अलि अप्ठ्यारो महसुस भयो। किन भन्दा यो पहिल्यै छापिएको पुस्तक। यसमा यी चिन्हहरू हुन्छन्, कमा, पूर्णविराम, इन्भर्टेड कमा अनि एक्सक्लामेसन मार्कहरू जो छन्, त्यस्ता किसिमका चिन्हहरू कतै कतै अलि गडबड, पढ्नको लागि तरिका मिल्ने गरी नलेखिदिएको, त्यस्ता किसिमका केही पुरानो पुस्तक, पुरानो लेखाइ त्यो भएको हुनाले केही अप्ठ्यारो महसुस पक्कै पनि मलाई त भयो नै, अब यहाँहरू सुन्नेहरूलाई पनि भयो होला। ठिकै छ, हामीले यो चम्पा उपन्यास
सुन्यौँ पढौँ। लक्ष्मीप्रसाद देवकोटाले उपन्यास पनि लेखेका छन् र भन्ने गर्थे मानिसहरूले। बास लेखेका छन् भन्ने कुरा आज हामीलाई ज्ञात भयो। जोडिरहनु होला, सँगै रहिरहनु होला। यस्तै यस्तै सामग्रीहरू फेरि पनि आउने नै छन्। हरि ओम तत्सत।